नमस्कार, यो जनता टेलिभिजन कार्यक्रम कर्पोरेट टकमा यहाँहरूलाई स्वागत छ। हामी यो कर्पोरेट टकमा विभिन्न विषयहरूलाई उठान गर्छौँ। यस क्षेत्रमा व्यापार व्यवसाय र वित्तीय क्षेत्र, आर्थिक क्षेत्र, यी विविध विषयमा छलफल गरेर एउटा निष्कर्षमा पुग्ने कोसिस गर्छौँ। आजको कार्यक्रममा हामी नेपालको निजी क्षेत्रको पाटोलाई केलाउँदैछौँ र यसै सन्दर्भमा हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधान। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। यो नेपाल उद्योग वाणिज्य महासङ्घको आसन्न वार्षिक साधारण सभा यही चैत 28 र 29 हुँदैछ। खास एजेन्डाहरू के छन्, तयारी कस्तो छ? तयारी हाम्रो सम्पूर्ण पुरा भइसकेको छ। हाम्रो चाहिँ अब यो चाहिँ रेगुलर हाम्रो साधारण सभा हो। यो रेगुलर साधारण सभामा हाम्रो वार्षिक प्रतिवेदनहरू र चाहिँ अडिट ब्यालेन्स सिटहरूको चाहिँ पास हुने हाम्रो प्रथम दिन चाहिँ हामीले सम्माननीय प्रधानमन्त्रीजीसँग समुद्घाटन गराएर हामीले चाहिँ हाम्रो यो उद्योग वाणिज्य दिवस जुन नेपाल सरकारले एउटा हामीलाई मान्यता प्राप्त गरेको छ, उद्योग वाणिज्य दिवसमा चाहिँ सिङ्गै नेपालभरिका उद्योगिक व्यवसायीहरूको च्याम्बरहरूले चाहिँ पुरस्कृत गर्ने हाम्रो कार्यक्रम छ। त्यसपछि सेकेन्ड सेसनमा चाहिँ तपाईँको बेसिकली हामीले 7 प्रदेशको मुख्यमन्त्रीलाई आफ्नो आफ्नो प्रदेशको सम्भावनाहरू र त्यहाँका अब प्राइभेट सेक्टरसँग चाहिँ कसरी तपाईँहरूले काम गर्नुहुन्छ र तपाईँ आफ्नो प्रदेशलाई कसरी विकास गर्न चाहन्छु भन्ने त्यो मोडलमा हामीले उहाँहरूसँग एउटा चाहिँ प्रश्नोत्तर कार्यक्रम जस्तो अथवा हामीले एउटा जानकारी लिन्छौँ, जो कि किनभने हामीसँग नेपालभरिका सबै पूर्वदेखि पछि महाकालीसम्मका, पूर्व मेचीदेखि पछि महाकालीसम्मका सम्पूर्ण 108 जिल्ला नगर उद्योग वाणिज्य सङ्घको उपस्थिति छ। एसोसिएट र वस्तुगतका साथीहरूको उपस्थिति हुन्छ, द्वराष्ट्रिय सङ्घका साथीहरूको उपस्थिति हुन्छ। भनेपछि त्यो सम्पूर्ण चाहिँ साथीहरूलाई आफ्ना आफ्ना प्रदेशका मुख्यमन्त्रीज्यूहरूले चाहिँ म्यासेज के दिनुहुन्छ भने मेरो प्रदेशमा अथवा हाम्रो प्रदेशमा यो फेसिलिटीहरू छ, त्यहाँका त्यो उद्योग धन्दामा यो छ, पर्यटनमा यो छ, चाहिँ जलस्रोतमा यो छ, इन्फ्रास्ट्रक्चरमा यो छ, रिलिजियसमा यो छ भन्ने सम्पूर्ण कुराको जानकारी उहाँले दिएर र त्यो जानकारी पश्चात प्राइभेट सेक्टर त्यहाँको प्राइभेट सेक्टरसँग अथवा चाहिँ अर्को लगानीकर्ता, विदेशका लगानीकर्ता अथवा अर्को प्रदेशका लगानीकर्ताहरूसँग चाहिँ कसरी समन्वय गर्न सकिन्छ भन्ने कुराको हाम्रो एउटा टक हुन्छ। त्यो टकमा उहाँहरूको कुराहरू सुन्छौँ। त्यसपछि दोस्रो दिन हाम्रो चाहिँ आफ्नो चाहिँ आन्तरिक चाहिँ बन्द सत्र हुन्छ। त्यो बन्द सत्रमा हामीले चाहिँ लेखाजोखा हाम्रो वार्षिक प्रतिवेदन हुन्छ, लेखाजोखाको हाम्रो लेखाको चाहिँ कुराकानी हुन्छ र आउने दिनमा चाहिँ विधान संशोधनको प्रक्रिया कसरी हामी गर्दैछौँ भनेको त्यसको जानकारी हुन्छ। यो सम्पूर्ण कुराको चाहिँ दोस्रो दिन हामी चाहिँ बन्द सत्रमा कुरा गरेर हामीले चाहिँ यसलाई चाहिँ क्लोज गर्छौँ। जस्तो यो काठमाडौँ हुँदैछ नि, होइन? काठमाडौँ हुन्छ। हाम्रो पहिलो दिन चाहिँ हामीले उद्घाटन चाहिँ याकेनेटीमा हुन्छ र सेकेन्ड डे चाहिँ हेरिटेज प्लाजामा हाम्रो चाहिँ बन्द सत्र हुन्छ। एउटा नै उपाध्यक्षज्यू, अब तपाईँ लामो समयदेखि अब यही क्षेत्रमा रहनुभयो र यो उद्योग वाणिज्य महासङ्घको जुन अहिले नेतृत्व तहमा हुनुहुन्छ, यो नेपालको निजी क्षेत्र, त्यसको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घको विधान प्रत्येक वर्ष संशोधन गर्नुपर्ने आवश्यकता चाहिँ किन हो? एउटा कुरा सुन्नुहोस्, तपाईँले एउटा कुरा कसरी बिर्सिनुभयो भने नेपालको संविधान बनेको 2 दिनपछि संशोधनको प्रस्ताव आएर संशोधन गर्नुपर्ने हुन्छ। नेपालको 3 करोड नेपालीको चाहिँ विधि विधानमा संशोधन गर्ने प्रक्रिया चाहिँ 2 दिनभित्र गर्नुपर्ने र हाम्रो 1 वर्षभित्र आउने भनेपछि त्यो त स्वाभाविक प्रक्रिया हो। के हो चाहिँ आवश्यकता र व्यवस्थाको चाहिँ परिमार्जित गर्छ, किनभने तपाईँलाई योभन्दा पहिलेको धेरै कुराहरू विधानमा हामीले चाहिँ गर्न खोजेको मिलेन भन्ने कुराको यो 1 वर्षको अनुभवमा हामीले 2 वर्षको अनुभवमा 2 वर्ष भयो हामीले संशोधन गरेको 2 वर्षको अनुभवमा हामीले प्राप्त गर्यौँ। अब 2 वर्षको अनुभवपछि साथीहरूको अथवा सबै चाहिँ हाम्रो सदस्यहरूको चाहिँ विभिन्न कुराहरू राखेर आफ्नो विचार, आफ्नो सजेसन राखेर विधानको संशोधनको प्रक्रिया गरेर लास्ट चाहिँ साधारण सभाले विधान संशोधन गर्ने प्रक्रिया अगाडि बढायो र संशोधनको प्रस्तावहरू आएको छ। संशोधनको प्रस्ताव चाहिँ अब हाम्रो साधारण सभा मार्फत अगाडि बढ्छ। भनौँ न, यो विधानकै विषय लिएर पटपट विवाद पनि हुँदै आएको छ, त्यही भएर मैले यो विषय जोड्न खोजेँ। जस्तो अरूले चाहिँ अथवा संविधान संशोधन भयो के भयो भन्नुभन्दा पनि उद्योग वाणिज्य महासङ्घले चाहिँ त्यो किसिमले संशोधन गर्नु नपर्ने किसिमले अगाडि बढ्न सक्छ कि भन्ने होइन। एउटा कुरा के छ भने नि, समय र
परिस्थिति अनुसार सबै कुराको लेखाजोखा भएर संशोधन हुन्छ. तपाईँको घरमा पनि तपाईँको परिवारमा पनि आवश्यकता र त्यो समय दुवै चानाको दुवैको तालमेल मिलाएर तपाईँले घरको व्यवस्था मिलाउनुहुन्छ. त्यस्तै संस्थाले पनि आवश्यकता र तपाईँको समयलाई ध्यानमा राखेर परिवर्तन गर्छ, देशले पनि त्यही हिसाबले गर्छ. त्यसैले यो समयको समय र आवश्यकताको ध्यानमा राखेर सदस्यहरूको एउटा चाहना हो यो. अब कुन कुन बुदामा हुन्छ कुन कुन बुदामा हुँदैन जस्तो त्यो चाहिँ पछिको विषय हो, तर चाहिँ प्रक्रिया अगाडि बढिसकेको छ. हजुर, जस्तो यहाँ जिल्ला नगर उद्योग वाणिज्य सङ्घको तर्फबाट उपाध्यक्ष हुनुहुन्छ, के छ महासङ्घले के कस्ता कार्यक्रम अगाडि बढाएको छ अहिले? हेर्नुहोस्, महासङ्घले विगत गएको वर्ष भनौँ न विगतको दुई वर्षदेखि चाहिँ महासङ्घले नेपालभरि जिल्ला नगर उद्योग वाणिज्य सङ्घको चाहिँ इस्टाब्लिस गर्नको लागि त्यहाँको विकासको लागि, किनभने अहिले के हो भने एउटा युगान्तकारी परिवर्तन भयो कि हामीले, किन गणतान्त्रिक सरकारको स्थापना भयो, सातवटा प्रदेशमा सातवटा नयाँ मुख्यमन्त्री आयो. त्यो अनुरूप हामीलाई परिवर्तन गर्नको लागि, हुन त हामीले त्यो मुख्यमन्त्री आउनुभन्दा अगाडि नै, त्यहाँको निर्वाचन हुनु अगाडि नै हामीले यो परिपाटी आउँदैछ भने, किनभने हामी के छ भने हामी व्यवसायीहरू भोलिको आज हेर्छौँ, हामी भोलि के हुँदैछ आज भनिदिन्छु तपाईँलाई, हामीसँग त्यो क्षमता छ. र त्यो क्षमता राखेर नै हामीले के गर्यौँ भने यो विधानमा यो परिवर्तन संविधानमा यो परिवर्तन भएकोले हामीले पनि त्यस अनुसार जानुपर्छ भने सातैवटा प्रदेशमा हामीले प्रदेश अध्यक्षको संरचना गऱ्यौँ. प्रदेशको त्यहाँ एउटा अफिस राख्यो, नेपाल उद्योग वाणिज्य महासङ्घ मार्फत त्यो प्रदेशको कार्यालय मार्फत सिँगै त्यो प्रदेशका जिल्ला नगर उद्योग वाणिज्य सँगसँग समन्वय गरेर प्रत्येक दिन, जस्तो अब भनौँ न रिस्पोन्सिबिलिटी भन्ने हो भने उसको रिस्पोन्सिबिलिटी के हो भने सबै जिल्ला नगर उद्योग वाणिज्यसँग कोअर्डिनेट गरेर वार्षिक कार्यक्रम अनुरूप उनीहरूले तपाईँलाई एउटा सुझाव सल्लाह र सहयोग गर्ने परम्परा हामीले सुरु गऱ्यौँ. भनेको यो प्रदेश केन्द्र भन्ने तपाईँहरूको छ, त्यस अन्तर्गत त्यहाँ रहेका जिल्लाहरूको सुझावहरू सबै कुराहरू आउँछन्, आउँछ. अब हामीले तपाईँलाई भनौँ न कुनै कुनै राष्ट्रिय मुद्दाहरू छ, त्यसलाई उद्योग वाणिज्य महासङ्घले राष्ट्रिय स्तरबाट चाहिँ महासङ्घ स्तरबाट सबै जिल्ला नगर उद्योग वाणिज्य सङ्घ प्रदेश अध्यक्षहरूलाई बोलाएर छलफल गरेर राष्ट्रिय मुद्दाको रूपमा चाहिँ हामी लिएर त्यसलाई चाहिँ नेपाल सरकारसँग छलफल गर्छौँ. अहिलेको स्थितिमा चाहिँ नेपालको समग्र रूपमा हेर्ने हो भने प्राइभेट सेक्टरको एकमात्र अर्गनाइजेसनको रूपमा उद्योग वाणिज्य महासङ्घ हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ. यो दाबी हो तपाईँ, यो हाम्रो दाबी हो, यो चाहिँ 100% दाबी हो. किनभने हेर्नुहोस् के छ भने, हालाकि तपाईँको स्थिति परिस्थितिले केही सङ्घ सङ्गठन खुल्दैछ, खुल्यो पनि, तर मैले मेरो विचार मेरो चाहिँ धारणा के हो भने कत्तिकै कसैले केही भने तापनि स्थापना कालदेखि नै एउटा गार्जनसिपको रूल, आज हाम्रो इतिहास 52 वर्षको इतिहास भइसक्यो, इतिहास बोकेको संस्था, त्यो संस्थाबाट टुक्रिएर गएको संस्थाहरूको इतिहास बनाउनलाई उसलाई पनि फेरि 50 वर्ष लाग्छ. त्यसैले चाहिँ त्यो 50 वर्षको आफ्नो पुर्खासँग चाहिँ उसले कसैले पनि जोरी खोज्नु उचित हुन्छ हुँदैन भन्ने कुराको त आफै मूल्याङ्कन भएर आउँछ नि. तपाईँले आफ्नो बाउसँग जोरी खोजेर कति दिनसम्म तपाईँ अलग बस्न सक्नुहुन्छ? एउटा यो तपाईँहरूको सहकार्यको कुरा यस अगाडि पनि आएका थिए नि, संस्थागत सहकार्य, त्यो चाहिँ हुनसक्ने सम्भावना रहन्छै रहँदैन? एकदम हुन्छ. म त मेरो त स्टेट फरवर्ड नेपाल सरकारसँग चाहिँ विनम्रतापूर्वक मैले बार सम्माननीय प्रधानमन्त्रीज्यूलाई, चाहिँ हाम्रा पूर्व प्रधानमन्त्रीज्यूहरूलाई, मन्त्रीज्यूहरूलाई एउटै कुरा, त्यो पनि मैले उहाँसँग भेटेर पनि र पब्लिकली पनि मैले के भनेको छु भने, नेपाल सरकारले अबको दिन सबै प्राइभेट सेक्टरलाई, अगर वास्तवमा यो सरकारले सुखी नेपाल र समृद्ध नेपालको सपना देखेको छ भने किनभने त देखि त सक्नुभएको छ, त्यसलाई साकार गर्नु छ भने यो सरकारले स्टेट फरवर्ड सबै प्राइभेट सेक्टरलाई बोलाएर भन्न सक्नु पऱ्यो, त्यो क्षमता हुनु पऱ्यो, तिमीहरू एक भएर आइज, मलाई देश बनाउनु छ, मेरो त तिमीहरू त्यसरी सघा. नत्र भने अहिले के देखेको छ भने, तपाईँलाई नि एउटा संस्था एउटा कुरा लिएर जान्छ, एउटा संस्था एउटा, किन संस्थाको आफ्नो आफ्नो मजबुरी हुन्छ, संस्थाको आफ्नो आफ्नो आवश्यकता हुन्छ, अनि त्यो आवश्यकतामा सरकार त घुलमुलिन्छ,
अनि तपाईँको कुरा मान्ने कि उसको कुरा मान्ने कि उसको कुरा मान्ने भन्दाखेरि तिनवटाको तिनवटा सब्जेक्ट छ. कसैको कुरा एउटा कुरा माने दुइटा रिसाउने, दुइटा कुरा माने तेस्रो रिसाउने. यो अवस्थामा सरकारले स्ट्रेट फरवर्ड अहिले भन्नु छवटा सातवटा जति पनि सङ्घ संस्थाहरू खुलेका छन् त्यो संस्थालाई भन्न सक्नु पर्यो कि मेरो राष्ट्र बनाउने चाहिँ मेरो सके सबै सुखी नेपाली र किनभने प्राइभेट सेक्टरलाई साथमा नलिकन सरकारले सुखी नेपाल बनाउन सक्दैन. जस्तो सरकारले तपाईँहरू मिल्नुहोस् भन्नु भने तपाईँहरू मिल्न सक्नुहुन्छ? मिल्नुपर्छ, बाध्य पनि मिल्नुपर्छ. किन सरकारले भनेपछि त नाकको चाली मिल्नुपर्छ. किन मिल्नुपर्छ भने किनभने सरकारसँग नै हामी आबद्ध भएर दर्ता भएका संस्था हौँ नि. सरकारले सरकारले भनेर नमिल्यो भने दर्तै खारिज गरिदिन्छ नि, के फरक पर्छ? सरकारको कुरा गर नमान्ने हो भने प्राइभेट सेक्टरले प्राइभेट सेक्टर जान्छ कहाँ? त्यसैले प्राइभेट सेक्टरलाई को मार्फत समृद्ध नेपाल बनाउने सुखी नेपाली बनाउने हो भने यो एउटा यस्तो अपर्च्युनिटी हो सरकारको कि प्राइभेट सेक्टरलाई तिमीहरू मिलेर नआइस् भने म तिमीहरूको कुरा सुन्दिनँ भन्ने बित्तिकै प्राइभेट सेक्टर त यसो भइहाल्छ नि. त्यो भन्नु भन्नुपर्छ. अहिले त के देखेको छ, पोलिटिकल स्वार्थले, राजनीतिक स्वार्थले मैले एउटा संस्थालाई हावा दिएँ, अर्कोले अर्को संस्थालाई हावा दियो, अर्कोले अनि के हो भने त्यसले गर्दाखेरि काम केही पनि भएन. सुखी नेपाली र समृद्ध नेपालको सपनालाई साकार पार्नलाई एकजुट गर्ने हो कि तोड्ने होइन? एउटा यो संस्थागत कुरो गरिरहँदाखेरि अब त्यहाँ चाहिँ जसले प्रतिनिधित्व गर्छ उहाँहरूले चाहिँ आफ्नो स्वार्थअनुसारका नीति बनाउन सरकारलाई दबाब दिन्छन् भन्ने पनि तपाईँहरूलाई आरोप छ. अवश्य अवश्य. के छ भने तपाईँको अहिले अहिले हामीले के देखेका छौँ भने केही व्यक्तिको हातमा सिङ्गे नेपालको अर्थतन्त्र छ, केही व्यवसायिक हाम्रै व्यवसायहरू. नेपाल सरकारले त्यो कुरा बुझ्नु पर्यो. त्यो व्यक्तिको चाहिँ भनौँ न 25-30 जनाको बिचमा सिङ्गे चाहिँ इकोनोमी राखेर हिँड्दाखेरि ठिक हुन्छ कि नेपालका सबै जनताको बिचमा इकोनोमीको एक्सेस पुग्नुपर्छ भने चाहिँ ठिक हुन्छ? यो कुरा सरकारले सोच्नुपर्छ. भनेको मुलुक अहिले 25-30 जना व्यापारी व्यवसायीको हातमा छ. अब अवश्य त्योभन्दा बढीको छँदै छैन, त्यो म्याक्सिमम भयो भने 40 जना होला, त्योभन्दा बढीको छैन. सरकारले एक्सेस जुन अहिले नेपालको समृद्ध बनाउने एक्सेसलाई चाहिँ तल लेभल जसरी सरकारले एउटा के कुरा सोचेको छ भने घर घरमा चाहिँ सेवा र सरकारको उपस्थिति गर्ने भनेर भनेको छ नि, त्यसैले व्यवसाय र व्यापार पनि घर घरमा पुगाउने हिसाब किताबको संरचनाबाट चाहिँ हुनुपर्छ भने माननीय अर्थमन्त्रीज्यूलाई मैले डाक्टर साहबलाई भने सर डाक्टर साहब यो कुरा तपाईँले बुझ्नुभएको छ, तपाईँ बुद्धिजीवी, तपाईँ नै एउटा यस्तो व्यक्ति हो जसले कि अहिलेको अवस्थामा बुझेको हुनाले यो यो यसलाई चाहिँ एउटा तपाईँहरूको सोच अनुसारले चाहिँ तल लेभलसम्म पुगाउनु पर्यो. किनभने हेर्नु तपाईँ मध्यमवर्गीय र साना उद्योगी व्यवसायीहरू आज 50 वर्षदेखि जहाँको त्यहीँ किन छ त ल बताउनुहोस् तपाईँ, 40 वर्षदेखि जहाँको किन त्यहीँ छ, त्यसको उठान किन हुन सकेन? यो महत्त्व नदिएको हो. अब अफकोर्स के छ भने यहाँ प्रबुद्ध सरकारमा बसेका प्रबुद्ध व्यक्तित्वहरूले त्यो ठुलो मान्छेको टाउकोमा मात्रै हात हालेको छ. अनि के भएको छ, ठुलोले कमाएकै छ, सानो गएको गएकै छ, पैसाको चलचल नै हुन्छ अरे त्यहाँ. अवश्य अवश्य हुन्छ, त्यही चिजको विरोध छ. हाम्रो व्यवसायले दिन सक्दैन, ठुलाले दिन सक्छ, बस एक्ज्याक्टली त्यही कुराको जबसम्म यो हेर्नुहोस् सबै जनताले 3 करोड नागरिकले बुझिसकेको छ. अब पनि अहिले पनि यस्तो चाहिँ सक्षम सरकार छ, यस्तो सक्षम चाहिँ प्रधानमन्त्रीज्यूको चाहिँ मेजोरिटी छ, यो बेलामा पनि गरेन भने कहिले गर्ने? यो बेलामा पनि त्यो एक्सेस भ्रष्टाचारको एक्सेस चाहिँ के अरे ठुल्ठुलो व्यवसायसँग लेनदेनको एक्सेस अनि त्यसपछि तपाईँलाई साना व्यापारीले उठाउने एक्सेस र मध्यमवर्गको व्यवसायलाई अपर्च्युनिटी दिने एक्सेस, यो एक्सेसहरू अगर गर्न सकिएन भने कहिले गर्ने? त्यस कारणले मेरो व्यक्तिगत चाहिँ मैले जहिले पनि प्रष्ट रूपमा एउटै कुरा भन्ने गरेका छौँ भने दुई चिजको सुधार चाहियो. एउटा कुरा के हो भने अहिलेको सरकारले अगर त्यो लक्ष्यमा पुग्न जुन स्लोगान छ त्यसलाई चाहिँ रियल सेन्समा उतार्नको लागि दुई चिजको आवश्यकता छ. एउटा त के छ भने सबैलाई प्राइभेट सेक्टरलाई मिलेर आइज भन्ने सरकारले ठोकेर भन्न सक्नु पऱ्यो, नत्र भने तिमीहरूको एजेन्डा हामी इन्टरटेनिङ गर्नु भन्न सक्नु पऱ्यो. अर्को कुरा के छ भने मध्यमवर्गीय र चाहिँ साना उद्योगी व्यवसायलाई चाहिँ अगाडि बढाउने
प्याकेजहरू ल्याउनु पर्यो, जुन प्याकेज के छ भने यिनीहरूको वर्चस्व तोडेर बिस्तारै तलसम्म लग्नु पर्यो। एउटा म यो विषयमा जाँदैछु, जस्तो त्यस्तो प्याकेज के हुन सक्ला नि, यहाँको सुझाव के रहन्छ? हेर्नुहोस्, प्रशस्त प्याकेज, जस्तो कि कृषि क्षेत्रमा हेर्नुहोस्, कृषि क्षेत्रमा साना तथा मझौला व्यवसायहरूलेलाई प्रोत्साहित गर्ने, आज मैले सरकारसँग 10 वर्षदेखि एउटा कुरा रिक्वेस्ट के गरिरहेको छु भने कृषिलाई कन्ट्राक्ट फार्मिङ कन्सेप्टमा लग्नुहोस्, हजारौँ व्यवसायीहरू साना तथा मझौला व्यवसाय ठुला व्यवसायहरूले पनि त्यो व्यवसायसँग लिङ्केज गर्छ, साना तथा मझौला व्यवसायसँग लिङ्केज गर्छ। किनभने फार्मिङ भनेको चाहिँ कन्ट्राक्ट फार्मिङ कस्तो भने जग्गा जुन अहिले हामी साना साना टुक्रा टुक्रा राखेको जग्गा छ, तपाईँको चाहिँ दुई रोप्ने होला, मेरो एक रोप्ने होला, अर्को 10 रोप, त्यसरीलाई एउटा चकलाबन्दीको चाहिँ उपायले त्यसलाई एकीकृत रूपमा सरकारले त्यसलाई चाहिँ लिने, अब भनौँ न 500 रोप्ने, 1000 रोप्ने, 2000 रोप्ने, 5000 रोप्नेको चकलाबन्दी रूपमा लिने, सरकारले त्यो व्यक्तिलाई जसको जग्गा छ त्यसलाई चाहिँ पे गर्ने, त्यो त्यसको चाहिँ भनौँ न भाडा भनौँ रेन्ट पे गर्ने, अनि जसलाई त्यो कन्ट्र्याक्ट दिने, जस्तो व्यवसायलाई कन्ट्र्याक्ट दिने हो भने व्यवसायसँग चाहिँ उसको लागत प्लस चाहिँ सरकारको इन्फ्रास्ट्रक्चर खर्चको हिसाबले चाहिँ उसँग चाहिँ भाडा लिने 25 वर्ष 30 वर्षलाई, र सरकारले के गर्ने भने तपाईँलाई एउटा लक्ष्य दिने, यो लक्ष्य अनुसार जस्तो कि त्यहाँ सरकारको त अब आफ्नो चाहिँ कृषिमा त एक्सपर्टहरू छ नि, त्यो एक्सपर्टले त्यो क्षेत्रमा त्यो जमिनमा के उब्जाउ हुन्छ त्यो उब्जाउको चाहिँ स्ट्राटेजी डाटा दिन्छ, त्यो डाटा अनुसारको उत्पादन गर्नको लागि उसलाई यो यो चिज उत्पादन गरेर चाहिँ यो देशमा खपत हुने गरी तपाईँ उत्पादन गर्नै पर्छ, 3 वर्षसम्म तपाईँले आफ्नो लक्ष्य पूर्ति गर्नु भएन भने तपाईँको कन्ट्र्याक्ट खारिज हुन्छ, तपाईँले दिएको चाहिँ ऊ पनि के अरे जफत हुन्छ, तपाईँको सेक्युरिटी पनि जफत हुन्छ भन्ने कुरा तपाईँले व्यवसायलाई जिम्मा लगाउने, बजार पनि चाहिएला नि, सुन्नु न बजार त आफै खोज्छ, बजार सरकारले खोज्छ, बजार हामी आफै खोज्छौँ, बजार त यति छ कि अहिले तपाईँलाई 90% सब्जी तपाईँको इन्डियाबाट इम्पोर्ट भइरहेको छ, बजार यहीँ कमी छ, हामी त्यसलाई चाहिँ विस्थापित गर्नु छ। एउटा एनालाइसिस गरौँ न, जस्तो चितवनमा किसानले बन्दामा डोजर लगाए नि, होइन यो बजार भइभई डोजर लगाएको हो त? हो, बजार भइभई डोजर लगाएको, किनभने सरकारले त्यस व्यक्तिकोले उत्पादन गरेको चिजको चाहिँ प्रोटेक्सन गर्ने हिसाब किताबको वातावरण बनाएन, जस्तो तपाईँ बन्दामा जस्तो डोजर लगायो भनौँ नि, तपाईँले किन लगायो, उसको त मन चाहिँ फुटेर लगायो नि। सरकारले जसरी इन्डियामा जाने हाम्रो भेजिटेबलहरू जो एक्सपोर्ट हुन्छ काँक्रा भिट्टाबाट, त्यो एक्सपोर्ट हुने उसलाई चाहिँ किनभने अहिलेको साफ्टा अथवा डब्लुटिओको अथवा हाम्रो इन्डिया नेपालको ट्रिटी अनुसारले चाहिँ उताबाट पनि आउनु पाउँछ, उताबाट जानु पाउँछ भन्ने कुराको खुला आम छ, तर के छ भने उताबाट आउने चाहिँ सजिलैसँग आउँछ, यताबाट जाने चाहिँ बाधा भएर तपाईँको के हुन्छ भने त्यो सडी जान्छ तपाईँको ट्रकमै, हाम्रो गोल टमाटर होस् सब्जीहरू सडी छ, रोकेको होइन उसले, उसले के गर्छ भने तपाईँ टेस्ट ल्याए भनिदिन्छ। हो, यही विषय मैले तपाईँलाई जोड्न खोजेको, बजार भएन भनेर सुन म बताउँछु नि, पुर्याउनै सकेन। एक्ज्याक्टली के छ भने हाम्रो चाहिँ ब्युरोक्राटहरू, चाहे कस्टमको होस् चाहे त्यो कन्सर्निङ डिपार्टमेन्टको, त्यो ब्युरोक्राटहरूले के गर्छ भने तपाईँको उसले त्यहाँ इन्डियन त्यो त रेगुलर भइसक्यो, तिनको 40 वर्षदेखि 50 वर्षको मार्केटिङ इस्टाब्लिस भइसकेको हुनाले उसले के गर्छ भने तपाईँ घुस खुवाउँदै आफ्नो सामान चाहिँ पास गर्छ। हाम्रो साथीहरूले किनभने त्यो सिस्टममा त आउनुभएको छ, घुस खुवाउन सक्नुहुन्न, फेरि उनीहरू घुसको एमाउन्ट बढी होला, खुवाउन सक्नुहुन्न, त्यस कारणले उनीहरूको सर्छ। मैले के भनेको भने त्यो घुस खाने प्रथालाई अगर बन्द गरेर जस्तो व्यवहार हाम्रो व्यवसायीलाई गरेछ, हाम्रो कृषकलाई गरेर त्यही व्यवहार उनीहरूलाई लागू गर्नुपर्छ, उनीहरूलाई पनि टेस्ट गरेर ल्याए। के हुन्छ भने निरुत्साहित भएपछि उनीहरूको हाम्रो काम पनि पुरा भयो, उनीहरूको चाहिँ चिज पनि आएन, प्रोसेसमा आइज नि, जस हामीलाई जसरी उसले सुविधा दिएको त्यही सुविधा हामीले पनि दिनु पर्यो। हाम्रो सुविधा चाहिँ तुरन्तै खोल्ने, उसको सुविधा चाहिँ हाम्रो छ दिन लाग्ने एउटा गाडी यताबाट जानलाई, यो कृषिको पार्ट हो। अरू साना उद्यमी, अब सुन्नुहोस्, अब साना उद्यमीलाई जस्तो इन्डस्ट्रीमा तपाईँको हजारवटा र मेटेरियलको साथमा एउटा चाहिँ प्याक बन्छ, तपाईँलाई एसेम्ब्लिङ सानो इन्डस्ट्री चाहिँ हाम्रो साना किसानहरूको जिम्मा लगाउनु पर्यो। एकछिनको लागि जस्तो मोटर पार्ट्समा 1000वटा स्पेयर पार्ट्सहरू हुन्छ कि हुँदैन, एउटाले रबड बनाउने, एउटाले चाहिँ के अरे यो सकअब्जर बनाउने, एउटाले तपाईँको चाहिँ
यो म्याट बना फुट म्याट बनाउने, एउटाले खोल बनाउने, जसरी डिस्ट्रिब्युसन चाहिँ गर्ने प्रक्रिया चाहिँ अन्तर्राष्ट्रिय चाहिँ ठाउँमा छ, त्यस्तै हाम्रा उद्योगीहरूले पनि आफ्ना सानातना उद्योगीहरूलाई चाहिँ एकत्रित गरेर त्यस्तो काम बाँड्नु पऱ्यो, त्यसरी डिसेन्ट्रलाइजेसन गर्नु पऱ्यो, अनि एसेम्बल गर्ने बेला त्यो मेन चाहिँ तपाईँको इन्डस्ट्रीमा गएर त्यो एसेम्बल भएर फिनिस प्रडक्ट निक्लिनु पऱ्यो। त्यसले के हो अहिले के हो भने तपाईँको सपोज बिस्कुट बनायो एकछिनको लागि बिस्कुट मैदा मिल पनि त्यही व्यक्तिले खोल्छ, तपाईँको पेपर प्याकेजिङ पनि उसैले खोल्छ इन्डस्ट्री, तपाईँको के अरे कार्टन पनि उसैले खोल्छ, तपाईँको के अरे प्रोसेसिङ पनि उसैले गर्छ। यो एक मैले उदाहरणमा दिएको, यो चारवटा चिजलाई तिनवटा चिज गरेर अरूलाई दिएर चाहिँ फाइनल स्टेज उसले पुगायो भने तिनवटा साना साना उद्योगीहरू अगाडि बढेको बढेन। त्यो हो इन्ट्याक्ट गर्ने हाम्रो तपाईँको के अरे साना साना घरेलु उद्योगी व्यवसायहरूलाई इन्ट्याक्ट गर्ने इन्डस्ट्रीसँग त्यो पोलिसी खोइ गभर्मेन्टको त्यो सरकारले ल्याउनु पऱ्यो, सरकारले ल्याउनु पऱ्यो। सरकारले के गर्यो भने किन ल्याउँदैन भने तपाईँको 10 पैसा यसमा नाफा छ कार्टुनमा भने त्यो पनि मै खाउँ, ठुला उद्योगीको भने हेर्नुहोस् है मै खाउँ, तपाईँको त्यो मैदामा 15 पैसा चाहिँ फाइदा छ भने मै खाउँ, तपाईँको अन्य कुरामा केही फाइदा त्यो सबै मै खाउँ भन्ने भएकोले यो 25 वटा व्यापारी मात्रै थिर्छ यहाँ पैसा कमाएर बसाएको छ, अरू कसैलाई पनि त्यसको चाहिँ गन्ध पनि प्राप्त भएको छैन। त अहिले सरकारले त्यो डिस के त्यो एप्रोच तपाईँ एउटा कुरा यो लिएन भने सुन्नु यो लिएन भने यो जुन स्लोगान छ नि ठुलो स्लोगान छ नि सुखी नेपाली र समृद्ध नेपालको स्लोगानको इच्छा पुरा हुँदैन। तपाईँ भनाइ तल्लो लेभलबाटै सरकार उठ्नु व्यवसायलाई उठाएर उठाउनु लाउनु पऱ्यो राइट एकदम तलबाट लगे पो माथि ठुलो हुन्छ त, माथिलाई हात गरे त माथि मात्रै खान्छ 25 जनाले सबै चुप्लाएर बसिरहन्छ, उसले बढीभन्दा बढी के दिन्छ भने तपाईँले लेबर कस्ट दिन्छ तपाईँलाई हामीले त्योभन्दा बढी त केही दिँदैन प्रफिटको हिसाब दिँदैन। त्यस कारणले अहिलेको अवस्थामा नेपाल सरकारले बहुतै बुद्धिमत्तापूर्वक चाहिँ यो सोच्नुपर्छ कि यो स्थायी सरकारलाई 25 वर्षसम्म सार्नको लागि, किनभने अब यो सरकार त सरकारको जुन इस्यु छ यो जुन यति मेजोरिटीले आएको इस्यु यसलाई अझ 25 वर्षसम्म थाई गर्नको लागि जुन प्रकारको उहाँको स्लोगान छ त्यसलाई पनि इस्टाब्लिस गर्नको लागि तल्लोको लेभलबाट चाहिँ माथि सार्नु पऱ्यो र भ्रष्ट मान्छेहरूलाई भ्रष्ट जसले कि घुस खान्छ घुस दिने लिने दुवैलाई र लिनेलाई बढी दिनेलाई कम जुर्माना, किनभने दिनेलाई दिने मान्छेलाई त परिस्थितिले दिनुपर्छ। तपाईँलाई म सानो उदाहरण दिउँ, तपाईँ डक्टर म मेरो पेसेन्ट मैले चाहिँ मेरो कोही मेरो आमा बाउको सिरियस भयो ल्याएँ तपाईँको अगाडि, तपाईँले टेबलमा राखिसकेपछि यो पेसेन्टलाई यति पैसा नभइकन अपरेसन गर्दिनँ भन्नुभयो भने म जस्तो चाहिँ एटेन्डेन्स भनौँ न मेरो बाउ सिरियस छ र मैले तपाईँले त्यस्तो कुरा भन्नुभएपछि म त कहीँ हेर्दिनँ, डकैती गरेर पनि ल्याएर तपाईँलाई पैसा दिन्छु, चोरी गरेर ल्याएर पनि पैसा दिन्छु, आफ्नो भयभरको सम्पत्ति बेचेर ल्याए पनि पैसा दिनु पऱ्यो, विकल्प रहेन। एक्ज्याक्टली त्यो चिज कसले गर्यो त भने तपाईँले गर्नु, तपाईँले मलाई त बाध्यता बनाइदिनु भयो नि, मलाई यति पैसा चाहियो भन्नुभयो, पैसा मैले ल्याउन सक्दिनँ भन्ने कुरा तपाईँले हेर्नु भएन। त्यस्तै व्यवसायीलाई पनि साना होस् ठुला होस् मझौला होस् कुनै पनि व्यवसायलाई कर्मचारीले अथवा सम्बन्धित निकायले यो म काम यो काम म त्यति पैसा नदिने गर्दिनँ भन्ने जुन चलन छ अथवा कामलाई टेबलको तल राखेर तपाईँको महिनो दौडाउने चलन छ त्यो चलनसँग मुक्ति दिएन भने यो देश कसरी अगाडि बढ्छ। एउटा यो अरूलाई आरोपको श्रृङ्खला जुन हामीले गरिरहेका छौँ अरूलाई होइन हामी आफैलाई गरेका छौँ हामी पनि छु त आरोपित एउटा कुरा मैले यो निजी क्षेत्रलाई अलिकति जोड्नु खोजेँ जस्तो उत्पादनको हिसाबले नेपालको निजी क्षेत्रको योगदान त्यसमा पनि ठुला उद्योगीहरूको योगदान चाहिँ एकदमै न्यून मात्रामा छ पनि भनेर बाहिर डाटा पनि आइरहेछ होइन जस्तो यहाँ चाहिँ तपाईँको आफूलाई उद्योगी भन्ने तर व्यापार गर्ने बाहिरबाट सामान ल्याउने जोडजाड गर्ने बेच्ने त्यो किसिमको प्रचलन पनि मैले तपाईँ कुरा यसबाट घुमाउनुहोस् उताबाट घुमाउनुहोस् बराबर हो त्यो ठुला उद्योगीहरूले आफ्नो उद्योगको उत्पादन वृद्धि नगर्ने र इम्पोर्ट गरेर त्यसलाई सब्स्टिट्युट गर्ने किनभने इम्पोर्टमा के छ भने तपाईँलाई नाफा बढी छ ट्रेडिङ गर्ने जुन अहिले व्यवसाय उम्रिएको छ च्याउ उम्रिया जस्तै त्यो ठुलो व्यापारी मात्रै उम्रिया छ सानो सानोले त गरे ट्रेडिङ गर्नु पनि सक्दैन त्यो किन छ भने उसले त तुरन्तै कमाउने चाहिँ
हिसाब किताब त्यसले त ट्रेड डिफिसिटको जुन यत्रो व्यापार घाटा भएको छ त्यही कारण त हो नि. त्यो चिजलाई सरकारले एकदम कन्सन्ट्रेट रूपमा हेरेन. हाम्रो जस्तो एकछिनको लागि बिस्कुट सपोज अथवा चाउचाउ हामीसँग सफिसियन्ट छ, हाम्रो उत्पादन सफिसियन्ट छ, हामी एक्सपोर्ट पनि गरिरहेको छ. त्यो चिजको मार्केट इन्डियन चाउचाउ पनि इन्डियन बिस्कुट पनि यहाँ आउने आएर अथवा अरू कन्ट्रीको बिस्कुट अरूको चाउचाउ पनि यहाँ आएर नआउन भने भन्दिनँ, तर अत्यधिक मात्रामा आएर जुन बजार उसले छ्यापछ्याप्ती पारेको छ त्यसमा कन्ट्रोल खोइ. हाम्रो उद्योगिक व्यवसायीका उद्योगबाट उत्पादन भएका सामानको एउटा संरक्षणको प्रक्रिया खोइ. त्यो प्रक्रियामा चाहिँ को जान्छ त? प्रक्रियामा जाने सरकार बाहेक हामी त छैन. सर कानुन कसले बनाउने? मैले बनाउनु होइन, हामीले बनाउनु होइन, सरकारले बनाउनु. त्यो कानुनको प्रक्रिया अब अहिले बल्ल बल्ल अलिकति चाहिँ के अरे नयाँ नयाँ कानुनहरूको थालनी हुँदैछ. म त्यसैले भन्छु नि अब अहिलेको सरकारले यो काम गर्न सक्छ किनभने अहिले अर्थमन्त्रीज्यू जो हुनुहुन्छ उहाँ असाध्यै लो लेभलबाट यहाँ पुग्नुभएको मान्छे, उहाँलाई तलदेखि सबै माथिको सबै कुरा थाहा छ. अहिले उहाँले गर्नुभएन भने उहाँको पनि अस्तित्व खतम हुन्छ. उहाँले गर्न सक्नु भएन अथवा सरकारले गर्न सकेन भने उहाँलाई पनि भोलि कसले अहिले हामीले यति रिस्पेक्टफुल्ली उहाँलाई हेरिरहेको छ र उहाँको पालोमा उहाँले त्यो व्यवस्थालाई चाहिँ आफूलाई थाहा भएको चिजलाई पनि गर्न सक्नु भएन भने त फेरि भोलि पनि उहाँलाई पनि सबैले सबै इतिहासले उहाँलाई पनि सराप्छ नि त. यो सबै कुरा त बुझेको मान्छेले गर्नु पऱ्यो नि त. हामीलाई कन्ट्रोल गर्न सक्नु पऱ्यो, हाम्रो व्यवसाय सुपथ तरिकाबाट सञ्चालन गर्ने प्रक्रिया मिलाउनु पऱ्यो, हामीलाई दिनुपर्ने सुविधाबाट सुविधा सम्पन्न बनाउनु पऱ्यो, हामीलाई दिने हाम्रो चल्ने कल कारखानालाई ध्यान पुर्याउनु पऱ्यो, प्रणालीमा ल्याउनु पऱ्यो र व्यवसाय गर्ने व्यवसायीलाई आफ्नो स्थिति अनुसारको व्यवसाय गर्न दिनु पऱ्यो र उत्पादनमूलक उद्योगिकलाई फर्स्ट ऱ्याङ्कमा राख्नु पऱ्यो, ट्रेडिङलाई थर्ड ऱ्याङ्कमा राख्नु पऱ्यो, सेकेन्डमा हाम्रो मिडियम क्लासका इन्डस्ट्रीले राख्नु पऱ्यो, ट्रेडिङ गर्नेलाई थर्डमा राख्नु पऱ्यो. त्यसो भए देश उभो लाग्न सक्छ, उभो लाग्न सक्छ, डेफिनेट लाग्छ. उत्पादनमूलक उद्योगीलाई जबसम्म प्रोत्साहन गर्ने प्रक्रिया हाम्रो देशमा अहिले त के छ भने ट्रेडिङ गर्नेलाई तपाईँलाई ऊ छ. तपाईँ सानो उदाहरण दिन्छु, यो ठाउँ काठमाडौँ, तपाईँ त काठमाडौँवासी, काठमाडौँमा कति सडक छ तपाईँले देख्नुभएको छ? किन जाम छ? एक ठाउँबाट तपाईँको आउनुलाई मलाई चाहिँ के भन्छ थापाथलीबाट यहाँ आउनुलाई एक घन्टा लाग्ने भइसक्यो. किन? किनभने ट्राफिक, तपाईँसँग इन्फ्रास्ट्रक्चर छैन. तर तपाईँले के गर्नुभयो भने तपाईँ सरकार तपाईँले के गर्नु भने जति मोटरसाइकल ल्याए पनि दिइदिनुभयो, जति कार ल्याए पनि दिइदिनुभयो, अनि त्यसपछि तपाईँले अरू के गर्नु भने नेपाल ब्याङ्कहरूलाई छुट दिइदिनुभयो कि 80% फाइनेन्स गर्नु भनेर, अनि उत्पादनमूलकमा नगर्ने अनि चढ्नमा तपाईँको सेवामा अथवा आवश्यक पर्ने चिजमा मैले रोक्न गरेको छैन. तर के छ भने एउटै घरमा 8 गाडी पनि चाहिँ लिएर बसेको छ, एउटै घरमा 10 मोटरसाइकल लिएर पनि बसेको छ. त्यो आवश्यक छ कि छैन भन्ने कुराको मूल्याङ्कन खोइ, किनभने ब्याङ्कले सजिलैसँग पैसा दिएको छ. त्यही चिज उत्पादनमूलक उद्योगमा, त्यही चिज मोटरसाइकल यहाँ खोल्ने ठाउँमा दिएको भए पैसा, यही चिज गाडी खोल्ने यहाँ दिएको भए त्यो पैसा, त्यो प्रोडक्टिभ हुन्थ्यो. अथवा त्यस्तै किसिमको अरू उत्पादनमूलक उद्योगहरूमा दिएको प्रोडक्टिभ हुन्थ्यो. यो चिज चाहिँ सरकारले किन बुझ्न सकेका छैन, किन बुझ्दैन भने म तपाईँलाई सिधा नबुझ्ने कारण पनि छ. किन बुझ्दैन त्यो? किनभने उहाँलाई त्यो थाहै स्थायी किसिमको सरकार, सुन्नु न, अहिलेको सरकारले बुझ्छ बुझ्दैन म भन्न सक्दिनँ. बुझ्ने प्रक्रियामा होला, माननीय मन्त्रीजी अर्थमन्त्रीजी 100% बुझ्नुहुन्छ, अरूले पनि बुझ्नुहुन्छ होला. तर हिजो अस्ति किन बुझिया थिएन भने, किनभने कोही मरे बाबा तपाईँलाई पैसासँग मतलब छ नि त. म मन्त्री छु, ल्याउनुहोस् न 50 करोड रुपियाँ, म तपाईँ जे गर्नु मात्र गर्नुहोस् भनेर छुट दिइदिन्छु. त्यस कारणले चाहिँ विकास नहुन सक्यो. 10 करोड रुपियाँ ल्याउनुहोस्, तपाईँ जे गर्नुहोस् गर्नुहोस् भने आज तपाईँको यत्रो भवन्डरको कुरा, यता हाम्रो भनौँ न एकछिनको लागि हाम्रो चाहिँ नेपालको आफ्नो प्रपर्टीहरू चाहिँ ढुकुटी कागज कहाँ भयो, तपाईँको चाहिँ यो हरिसिद्धि कहाँ गयो, तपाईँको त्यो गएको कुरा गोली मार्नुहोस् प्राइभेट सेक्टर चक्करमा. अहिले तपाईँको साइन के छ अरे नेपाल वायुसेवा निगमको स्थिति हेर्नुहोस्, तपाईँको उदयपुर सिमेन्टको स्थिति हेर्नुहोस्, तपाईँको आयल निगमको स्थिति हेर्नुहोस्, साल्ट ट्रेडिङको स्थिति हेर्नुहोस्. किन त? त्यही हामी जस्तै व्यापारीले उसलाई खतम गरिदियो र सरकारले आफ्नो चिज खतम गर्नलाई व्यापारीसँग सहकार्य गरिदियो. अब चाहिँ त्यो स्ट्रिक्टली बन्द हुनुपर्छ,
स्ट्रिक्टली बन्द गर्न त सकिँदैन, तर वातावरण यस्तो हुनु पऱ्यो कि आफ्नो सरकारी निकाय जस्तो सरकार थाई एयरलाइन्स, टर्किस एयरलाइन्स, तपाईँको फिलिपिन्स एयरलाइन्स, आफ्नो सरकारको जुन आफ्नो एयरलाइन्स छ तुफान मैले पहिले त्यसलाई गर्छ, प्राइभेट सेक्टरलाई पनि गर्छ, पहिले आफ्नोलाई मजबुत बनाउँछ, त्यहाँ कुनै तलमाथि हुँदैन। हाम्रो हेर्नुहोस् हिजो भएको पेपरमा आएको चाहिँ तलब खुवाउने पैसा छैन भन्छ, के हो यो, हामी कहाँ छौँ त, कहाँ छौँ? अहिले अस्थायी सरकारले यो कुरा एक वर्ष त भइसक्यो, बुझ्नु परेन, खालि भाषण गरेर त हुँदैन नि, अध्ययन गरेर लाग्नु पर्यो, लाग्नु पऱ्यो नि। ठिक छ, यो विषय हामी यहीँ गरौँ। अब भर्खरै सम्पन्न यो लगानी सम्मेलन तपाईँहरूले पनि सहकार्य गर्नुभएको थियो, यो चाहिँ तयारी बिना आइयो भनेर मुख्यमन्त्री सम्मको आलोचना बाहिर आइरहेको छ, यसमा छोटो यहाँको टिप्पणी। एउटा कुरा तपाईँले यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा म इस्यु निकाल्नुभयो, किनभने लगानी सम्मेलन हामीले चाहिँ सरकारले लगानी सम्मेलन गरेकोमा प्राइभेट सेक्टरको हैसियत हामीले फुल कोअपरेट गऱ्यौँ। तर कहाँ कहाँ तपाईँले भनेको ठ्याक्कै कुरा, मैले पनि तीन चारवटा मुख्यमन्त्रीसँग यस बिचमा भेट भयो, उहाँहरूले चाहिँ उहाँ सन्तोषप्रद हुनुहुन्न, किन सरकारले उनीहरूसँग कोअर्डिनेट गर्ने भन्ने कुरा मलाई थाहा छैन, त्यो सरकार र सरकारको के अरे केन्द्र सरकार र स्थानीय सरकार कसरी के भन्छ प्रदेश सरकारको बिचको कुरा होला, तर उहाँहरूले यो कुरा भन्नुभएको मसँग पनि त्यस्तो कुरा गर्नुभएको छ, यसमा कोअर्डिनेसन कहाँ कमी कमजोरी भयो, उहाँहरूले आफ्नो प्लेटफर्म किन पाउनु भएन भन्ने उहाँहरूको गुनासो छ, उहाँहरूले आफ्नो प्रदेशको उन्नतिको लागि केही कुरा भन्न खोजेको कुरा उहाँले त्यहाँ चाहिँ प्लेटफर्म नपाएको कारणले पनि उहाँहरूलाई चित्त दुखा छ भन्ने कुरा मैले बुझेँ, मैले सुनेँ। हो, जहाँसम्म लगानी सम्मेलनमा हाम्रो सहयोग चाहिँ पूर्ण रूपले, किनभने हामीले त हामी वी आर भेरी मच इन्ट्रेस्टेड टु डु द्याट चाहिँ इन्भेस्टमेन्ट समिट, हामी सरकारसँग त्यो चाहिँ एकदम इन्ट्रेस्ट पनि थियो, हामीले सहकार्य गऱ्यौँ असाध्य राम्रो तरिकाबाट, चाहिँ जति सक्नु पर्यो, अब केही कमी कमजोरी डेफिनेटली भयो, अब केही कमी कमजोरीलाई हामीले निकाल्नु, राम्रो चिजलाई हामीले चाहिँ सम्पन्न भयो भनेर हामीले सोच्यौँ, विचार गऱ्यौँ। हो, एउटा कुरा के छ भने अब त्यो चाहिँ लगानी सम्मेलनमा कमिटमेन्ट भएका कुराहरूको सरकारले जुन प्रकारले कमिटमेन्ट गरेको छ वान डोर सिस्टमबाट चाहिँ सबै सुविधा उपलब्ध गराउँछ भने चाहिँ त्यो सुविधा पहिले चाहिँ लोकल इन्डस्ट्रीलाई दिनु पऱ्यो, लोकल लगानीकर्तालाई दिनु पऱ्यो पहिले वान डोर सिस्टमबाट। अहिले के छ भने उसलाई चाहिँ देखाइदियो, हामीलाई नदियो भने कसरी हुन्छ, त्यही त विश्वास त यहीँ विश्वास त पहिले हामीसँग लिनु पऱ्यो नि। र अहिले तपाईँको कहीँ न कहीँ जति पनि लगानीकर्ताले कमिटमेन्ट गरेका लगानीकर्ताहरूलाई त्यही चाहिँ एफ्रेड छ, डर छ, त्यही डर छ, किनभने जुन सरकारले आफ्नो चाहिँ लगानीकर्ताहरूलाई आफ्नो स्वदेशको लगानीकर्तालाई प्रोटेक्ट गर्न सकेका छैन, हामीलाई कसरी प्रोटेक्ट गर्छ भन्ने कुरा कन्फ्युज छ। त्यो कन्फ्युजन दूर गर्नको लागि पहिले त सरकारले हामीलाई चाहिँ 100% चाहिँ जुन कुराहरू उसलाई कमिटमेन्ट गराएको छ त्यो कमिटमेन्ट हामीलाई चाहिँ पास आउट गर्नु पऱ्यो, पहिला यता विश्वस्त भयो भने बाहिरी विश्व पास अन गर्नु पऱ्यो नि, हामीले उसले कमिटमेन्ट जति सरकारले दिन्छु भने त्यो पास अन हामीलाई गर्नु पऱ्यो, अनि हामीले त्यो पास अन चाहिँ छ एकदम राम्रो छ आइज भनेर हामीले उसलाई, किनभने सबै त जोइन्ट भेन्चरमा छ नि त, यहाँ नेपाली कम्पनीहरूसँग छ नि त नेपाली कम्पनीसँग त उसले सोध्छ नि त। अहिले पछिल्लो समय तपाईँहरूलाई पनि यो विभिन्न बोर्डहरू यो नीतिगत तहमा पनि सरकारले सँगसँगै राखेर सुझावहरू सहित अगाडि बढिरहेको छ, यस्ता सुझावहरू त तपाईँहरूले दिनुहुन्छ होला नि त्यहाँ? अब अनफोर्चुनेटली चाहिँ म त्यो सुझाव दिने चाहिँ परेको छैन, सरकारले अब म सक्षम छैन भन्ने कुरा बुझाए हो कि अब चाहिँ के बुझायो हो, मलाई मैले त्यो अपर्च्युनिटी पाएको छैन, जुन व्यक्तिहरूले पाउनुभएको छ त्यसले डेफिनेटली राम्रो सुझाव दिनुभएको होला जस्तो लाग्छ मलाई, म त्यो त्यसको बारेमा चाहिँ म अति जानकार किन छैन भने व्यक्तिवादी चाहिँ त्यहाँ दिएका सुझावहरू अहिले प्रेसमा आइसकेका छैन अथवा कानुनमा आइसकेका छैन, उसको सुझाव त्यहाँ भयो कि भएन भने आइसकेका छैन, संस्थाको छलफल हुँदैन यस्तो सुझाव दिँदा अनफोर्चुनेटली चाहिँ भएको छैन, अनफोर्चुनेटली। भनेपछि त यहाँभित्र पनि केही छ होला, जस्तो भनौँ न अब लगानी आकर्षणको पाटोहरू यहाँले भन्नु, पहिला स्वदेशीलाई नै आश्वस्त बनाउनुपर्छ, त्यसबाट विदेशी टन्नै आउन सक्छन् भनेर, अरू पनि केही पाटोहरू रहन्छन्? अब हेर्नुहोस्, पाटो चाहिँ विदेशी लगानीकर्तालाई आकर्षित गर्ने स्वदेशी बाहेक स्वदेशीलाई पहिले प्रोत्साहन दिएर अझ थुप्रै बाटोहरू छन्। जस्तो बाटो के छ भने अहिले जुन चाहिँ सरकारले राखेका जुन जुन प्रोजेक्टहरू जुन उसमा राखेको छ नि तपाईँलाई सोकेसमा, त्यो प्रोजेक्टहरूलाई र जसले त्यसलाई चाहिँ तपाईँको कमिटमेन्ट गरेको छ
त्यसलाई फलोअप गर्ने तपाईँको सिस्टम एउटा राख्नु पऱ्यो र यहाँको काउन्टर पार्ट को छ त्यो काउन्टर पार्टसँग तपाईँको रेगुलर तपाईँको त्यो त्यो लगानीको इम्प्लिमेन्टेसन कसरी गर्ने भन्ने कुनै प्रकारको सहकार्य गर्नु पऱ्यो त्यसपछि त्यही बिचमा त उनीहरूले त भनिहाल्छ नि यहाँको जे जे समस्या त्यस त्यसपछि तपाईँको उसलाई अवतरण गराउने जस्तो कि एकछिनको लागि तपाईँलाई प्लेनबाट चाहिँ टाढा के हुने विराटनगरबाट यहाँ आउँदाखेरि प्लेनमा चढ्ने बेला सिटमा बस्नु पऱ्यो पहिले अनि बेल्ट बाँध्नु पऱ्यो त्यसपछि तपाईँलाई बिस्तारै टेकअप गर्दाखेरि मोबाइल बन्द गर्नु पऱ्यो मोबाइल बन्द गरिसकेपछि तपाईँको उडेपछि तपाईँको त्यो त्यो के अरे डाइनिङ टेबल अथवा त्यो तपाईँको यो टेबल खोल्नु पऱ्यो अनि पानी खानु पऱ्यो कि बिस्कुट खानु पऱ्यो कि त्यसपछि त्यो पछाडि चाहिँ सारेर यसरी कम्फर्टेबल बस्नु पऱ्यो यो सम्पूर्ण प्रक्रियाहरू हो क्या यो मैले तपाईँलाई भन्नु खोजेको एउटा ठाउँबाट एउटा गन्तव्यबाट अर्को ठाउँमा पुग्नुको लागि प्रक्रिया हो यो यो प्रक्रिया पहिले कोसँग पुग्नु त यहाँ काउन्टर पार्टसँग गर्नु पऱ्यो नि त यो प्रक्रिया पुगाएपछि पो त्यो लगानी चाहिँ कमिटमेन्ट भएको व्यक्तिहरूले तपाईँसँग मैले लगानीको एग्रिमेन्ट गरेँ अनि कानमा तेल हालेर सुते दुई वर्ष भने कुनै के मतलब थियो वाट इज द मिनिङ अफ द्याट त्यस कारणले सरकारले जला जला यो सोकेसमा राखेको जति पनि चाहिँ उहरू छ प्रोजेक्टहरू छ त्यो प्रोजेक्टहरूलाई जसले जसले काउन्टर पार्टको रूपमा यहाँ गराएको छ उसँग तपाईँले इमिडिएट प्रत्येक महिना सकिन्छ प्रत्येक पन्ध्र दिनमा उसले चाहिँ फलोअप गरेर छ महिनाभित्रमा चाहिँ इम्प्लिमेन्ट गर्ने वातावरण बनाउनु पऱ्यो अनि छ महिनापछि लाइसेन्सिङको प्रक्रिया हुन्छ अथवा उसलाई यहाँ पैसा ट्रान्सफर गर्ने प्रक्रिया अनि वर्ष दिनभित्रमा चाहिँ उसले चाहिँ सबै चिज यहाँ ठिकठाक पारेपछि सट्ट आएर अनि उत्पादनमूलक काममा चाहिँ तुफान मैले लाग्छ त्यो प्रक्रियाहरूको चाहिँ सरकारले फलोअप गर्नु पऱ्यो किनभने लिएको यसको रेस्पोन्सिबिलिटी को हो त सरकारले सरकार अगाडि हामी त उहाँको सहयोगी हौँ हामी जे पनि सहयोग गर्न तयार छौँ तर लिड त उहाँले लिनु पऱ्यो नि कानुन त उहाँले बनाउने हामीले कानुन बनाउन सक्दैनौँ अब 2076 जुन आउँदैछ 75 त सकियो अन्त्यमा यहाँले भन्नुहुन्छ 75 साललाई निजी क्षेत्रले कसरी लियो एउटा बडा इम्पोर्टेन्ट कुरा तपाईँलाई सबभन्दा पहिले त यो 2075 साल जाँदैछ 2076 साल आउँदैछ तपाईँ जनता टेलिभिजन मार्फत म सबै चाहिँ मेरा हेर्नु हेरिरहनु भएका मेरा दर्शक महानुभावहरूलाई म 76 सालको मङ्गलमय शुभकामना चाहिँ दिन चाहन्छु र त्यो 76 साल सबै नेपालीको लागि चाहिँ सुखद होस् समृद्धिको चाहिँ परिकल्पना जुन सम्माननीय प्रधानमन्त्री गरिरहेको त्यसको पुरा होस् त्यो सालमा भने म तपाईँलाई यो शुभकामना दिन चाहन्छु तपाईँ मार्फत र जहाँसम्म 75 सालको कुरा छ यो चाहिँ यो 75 सालमा चाहिँ तपाईँको हामीले हेर्दाखेरि एज ए व्यापारी अथवा उद्योगी म त मिडल क्लास भएँ म न साना पनि छैन ठुलो पनि छैन म बिचको पनि अलिकति तलको बिचको छु माथि बिचमा पनि दुईवटा क्याटेगोरी हुन्छ त्यो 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 हैसियतले म के भन्न चाहन्छु भने 75 साल उपलब्धि भनेको अहिलेको हिसाबले हाम्रो लागि सहजता भएन हामीले कुनै पनि उपलब्धि तपाईँलाई एउटा उदाहरण दिन्छु छोटोमा गरौँ एउटा सम्माननीय भूतपूर्व प्रधानमन्त्री प्रचण्डज्यू अहिलेको अध्यक्ष पनि हुनुहुन्छ र उद्योग वाणिज्य आपूर्ति मन्त्री चाहिँ मातृका प्रसाद कोइरालाज्यूलाई हामीले राष्ट्रिय भेला गरेर जिल्ला नगरको राष्ट्रिय भेला वीरगन्जमा गर्दाखेरि उहाँले हाम्रा वाणिज्य उद्योगका जुन इस्युजमा नवीकरण नभएको इस्युमा नवीकरण गरिदिन्छु एक वर्षको लागि थपिदिन्छु म्याद मात्रै थाप्न हामी पेनाल्टी दिन तयार छौँ म्याद मात्रै थप्नको लागि कमिटमेन्ट गर्नुभएको त्यो राष्ट्रभरिको व्यक्तिको बिचमा कमिटमेन्ट गर्नुभएको त्यो झन्डै 9 महिना हुन थालिसक्यो केही पनि भएन भएको छ भनेपछि द सी द सिचुएसन इज लाइक द्याट अनि वाट हामीले के एक्सपेक्ट गर्ने सरकारसँग कि कमिटमेन्ट गरेको कुरा पनि पुरा नौ महिनासम्म हाम्रो लोकललाई पुरा हुँदैन भने इन्टरनेसनललाई कसरी पुरा गर्ने विदेशीलाई कसरी पुरा गराउने भन्ने कुरा त्यो चिज तपाईँले विचार गर्नुहोस् त्यस्तै किसिमको धेरै उदाहरण छ मैले तपाईँलाई यो त राष्ट्रिय स्तरमा भएको हुनाले तपाईँलाई उदाहरण दिइदिएको इन्डिभिजुअल कमिटमेन्ट इन्स्टिट्युसन कमिटमेन्ट धेरै छ जुन कमिटमेन्ट पुरा गरौँ यो सरकारले आगामी दिनमा पुरा गर्छ आशा मात्रै होइन हामीले एउटा जुन विश्वास दिएको त्यो विश्वासमा परख होस् विश्वास दिलाउने जुन क्षमता उहाँहरू राख्नुभयो त्यो सफलता मिलोस् र आउने दिन चाहिँ नेपाल सरकारको चाहिँ प्राइभेट सेक्टरले जय जयकार मनाउन सकोस् भन्ने चाहिँ हाम्रो शुभकामना छ हस् यहाँले हामीलाई जुन समय दिनुभयो यहाँलाई थ्याङ्क यू भेरी मच थ्याङ्क यू दर्शकबिन आजको लागि कर्पोरेट टक
यति नै तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै रहनुहोस्। नमस्कार।